नदी पार गर्दाखेरि के छ रहेछ भने नाला रहेछ। नालामा जाँदाखेरि उसले के युज गर्नु पर्यो? नाउ युज गर्नु पर्यो। अब त्यसपछि त्यो नाउवालासित उसको वार्तालापहरू भयो। वार्तालाप हुँदाखेरि उसले नाउवालासित के भनेछ भने तपाईँ के गर्नुहुन्छ? उसले भने केही छैन, गाउँमा बसेर नाउ चलाउँछु, यताको मान्छे अर्काको मान्छे कति कमाउनुहुन्छ भने उसले भने मेरो घर खर्च चाहिन्छ, खाना मात्रै पुगेको छ मलाई, ठिक छ खुसी छु भन्छ। उसले भन्छ घर खर्च चलाएको छ, खुसी छ, कसरी हुन्छ यसरी? कति खुसी छैन, खुसी छैन, मलाई किन भन्छ। मैले त महिनामा 25-30 लाख रुपियाँ कमाउँछु, तर म सेटिस्फाइड छैन, म फेरि अझ धेरै कमाउनु खोजिरहेको छु, धेरै कमाउनु खोजिरहेको छु। यसको लागि म यहाँ इन्डस्ट्री हाल्दैछु, एउटा फुड खोल्दैछु तपाईँको गाउँमा। अब उसलाई त त्यति मतलब पनि भएन नाउवालालाई, के मतलब छ र उसलाई भने अब उसको लागि त उसले करोड भने पनि 1000 भने पनि उसको लागि उसले दिने 50 रुपियाँ हो होइन। उसले पनि 50मा मात्र सेन्टर, उसको दिमाग 50मै छ नि त। उसले के सोचिरहेको 50 पनि दिने हो कि होइन? 2 लाखको कुरा त पछि होला। अब जाँदा उसले उसलाई के भनिदिएछ भने तँ पढे लेखे हो, यता गराउने कि यता मेरो बचपन अलिकति हिन्दी दिमाग पनि छ होइन। मेरो 5 क्लाससम्म इन्डियाले पढायो हुनाले धेरै हिन्दीको मातृभाषा हिन्दी जस्तो पनि लाग्छ। अब उसले के भनिदिएछ भने तुम पढे लेखे हो? नहीं, मैं पढ़ा लिखा नहीं हूँ। अच्छा, पढ़ना क्यों नहीं आता तुम्हें? नहीं आता। बेकार हो तुम, ऐसे गांव में बैठते हो, कुछ करो, तुम्हारे जैसे एज में कुछ करना चाहिए। मैं तुम्हारी एज से ऐसा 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 हो गया भन्छ। त्यसपछि आफ्नो ट्यालेन्ट का कुरा भन्छ। अब उसको लागि त हो भने अब संयोगले त्यो नाउ बिचमा जाँदाखेरि त्यसमा पाल परेपछि नाउमा पानी भरिन सुरु भयो। उसले भन्यो के भयो? उसले भन्यो सर इसमें क्या करे, इसमें पानी भर रहा है इसमें नाउ में, अब क्या होगा फिर? अब कुछ नहीं होगा, तैरना आता है तुम्हें? और कुछ नहीं आता, भागना पड़ेगा। मुझे तो नहीं आता। बोले मतलब कौन सा टैलेंट है तुम्हारे पास? तुम्हारे पास तो टैलेंट नहीं है, तुम मर गए, मैं बच गए। मतलब के हुन्छ भने ट्यालेन्ट भन्ने कुरा हरेक चिजसित हुन्छ, नभएको कसैसित पनि हुँदैन। फरक यति होला कि कसैसित हुने ट्यालेन्ट होला, कसैसित हुने ट्यालेन्ट हुन्छ। ट्यालेन्ट हुन्छ, सबैसित हुन्छ, चाहना राख्नुपर्छ, खोज्नुपर्छ, पत्ता लगाउनुपर्छ, सम्भव छ त्यो ठाउँमा, त्यो सम्भव छ। ट्यालेन्ट नभएको कोही पनि छैन। हामी सबै ट्यालेन्टेड छौँ। हामी सबै सहकारीको विषयमा हामीले सेन्ट्रल राखेर कुरा गर्ने हो भने, हामीले सहकारीलाई फर्स्ट राखेर कुरा गर्ने हो भने हामी सफल हुन्छौँ। सहकारी भनेको त्यो पनि होइन कि हामी यो लोकल ठाउँमा बस्दाखेरि त्यो ठाउँमा सहकारी चलाउन, यो सानोतिनो व्यापार चलाउन, पार्टी प्लेस चलाउन, यो माटहरू चलाउन, यो चलाउनु भनेको हाम्रो लागि धेरै ठुलो कुरा पनि होइन। तर हाम्रो ग्रुप हुनु पऱ्यो, हाम्रो सङ्गठन हुनु पऱ्यो, हाम्रो एकअर्कासित सपोर्ट हुनु पऱ्यो। त्यो चिज छ भने यी चिजहरू गर्न हाम्रो लागि धेरै ठुलो कुरा पनि होइन। यो ठाउँको लागि हामीसित त क्षमता भएका मान्छे हो फेरि, तर हामी के छौँ भने त्यो क्षमतालाई बिर्सिरहेका हुन्छ। अब कुरा के आयो भने टाइम म्यानेजमेन्टका कुरा। एउटा टाइम म्यानेजमेन्ट नगर्न सकेर हामी अलिकति पछाडि परेका छौँ। टाइमको महत्त्व हामीलाई थाहा छ। भाइ बोर्ड छ, भाइ बोर्ड राख्न मिल्यो। टाइम म्यानेजमेन्ट नगर्न सकेर हामी अलिकति पछाडि परेका छौँ टाइमका कुराहरू। एउटा अर्को हाम्रो बानी के छ भने, हाम्रो राम्रो बानी भन्नु पर्यो। हाम्रो राम्रो बानी के हुन्छ भने अर्काको कुरा सुन्ने बानी हुन्छ। हामी आफूमा विश्वास गर्दैनौँ, तर अर्कोमा 100% विश्वास गर्छौँ। आफूमा बिलिभ छैन, तर अर्काको कुरामा हामी 100% विश्वास गर्छौँ। किन गर्छौँ? 100% उसको कुरा हामी मान्छौँ। उसले भनेपछि एकदम हो भन्छ, हामीले भनेपछि हामी आफै मान्दैनौँ। एउटा अर्को कहानी भन्छु। पछि त यो फ्रेमवर्कहरू बनाएको छु मैले, चिजहरूलाई र मैले किताब पनि बनाएको छु, प्रकाशित भएको छैन। एउटा मोटिभेसन, यो पावर भनेर देखाएको छ किताब पनि, प्रकाशित छैन, मैले लेख्नु लेखाएको छु, आफ्नो चाहिँ छापेको छैन। त्यसमा मेरा 250वटा फ्रेमहरू छन् होइन, यो सम्बन्धी मोटिभेसन सम्बन्धी। अब त्यसमा के छ भनेपछि अब पावर भन्ने कुरा जो हुन्छ जगाउनु पर्ने हुन्छ नि, सबैसित छ जगाउनु पर्ने हुन्छ। अर्काको कुरा सुन्ने कारणले हामी के हुन्छ, असफल हुन्छ। अब एउटा हजुरले
हजुरले सुन्नुभयो होला एउटा गधाको कहानी सुन्नुभएको छ छैन अब त्यो गधाको कहानी एकदमै फेमस कहानी हो फेरि धेरै वर्षदेखि चलिरहेको छ त्यो सुन्नुभएको पनि होला त्यो गधाको कहानी त्यो गधाको कहानी हामी चाहिँ धेरै ठाउँमा म्याच गर्न पुग्छ क्या एक ठाउँमा हाम्रो मुल्लाजीसित गधा रहेछ त्यो गधा अब भारी बोक्ने काम गधाको काम मात्रै हुन्छ भारी बोक्ने यो मुल्लाजीले भारी बोक्ने काममा युज गरेर रहेछ अब त्यसपछि अब गाडी घोडाहरू चल्यो ट्रान्सपोर्टेसन सजिलो भयो ट्रान्सपोर्टेसन सजिलो भइसकेपछि अब गाडी घोडा त आइहाल्यो गधाको काम सकियो अब मुल्लाजीले विचार गरेछ कि अरे सक्दैन होला प्लिजमा बस्नु हजुरलाई यहाँ बस्यो प्लिज यता बस्नु बाटो पनि के पर्दैन यता बस्यो भने प्लिज अलि अपोजिट भयो यहाँ कुर्सीमा राख्नु नि कुर्सीमा राख्नु कुर्सीमा आइहाल्यो मुल्लाजी अब काम सिद्धिएपछि अब मुल्लाजीले के विचार गरेछ भने अब ये इसको देगा तो काम है नहीं इसको बेचना है इसको कोई काम नहीं है अब छोरासित सल्लाह गरेछ कि छोरा अब के गरौँ इसको क्या करे कुछ काम नहीं है इसका सल्लाह गरेछ पिताजी इसको बेच देते हैं 8 बाजार में लेके बेच देते हैं मार्केट में ले जाते हैं और इसको बेच देते हैं क्या करना है रख के कोई फायदा नहीं इसको पालना क्यों है कोई काम का नहीं त्यसपछि विचार गरेछन् दुईटैले विचार गरे गधालाई लगेर मजाले मार्केटतिर गइरहेको मार्केटतिर जाने बेला अब हाम्रो अगाडि पछाडि मान्छे त धेरै हुन्छ त्यो ठाउँमा 2-4 जना बसेर मजाले चुरोट खाइरहेको थिए उसले भनेछ बेवकूफ तो वो है ऐसे बेवकूफ है देखो साला गधा तो चल रहा है ये लोग पैदल चल रहे हैं इसमें चल जाते क्या फर्क पड़ता है डिटेल विचार करे अर्का को पूरा सुनने में हम पड़े नहीं ठीक है बोला ऐसे गधा तो ऐसे भी चल रहा है हमें क्यों कष्ट करना है चलो बेटा बैठ जा फिर तू भी मैं भी बैठ 2 वर्ष मजाले गए अझ अलि पर पुग्दाखेरि अझ मान्छे त्यहाँ गफ गरिरहेछन् वो बेचारा गधा तो गधा है ये साले नालायक तो उस गधे पे सवार है देखो शर्म नहीं आती इन लोगों को ठीक है यो पनि ठिक हो क्या यो गधामा दुधी सवार गर्नु पनि ठिक छैन यो बेकार हो चल बेटा तू बैठ मैं चलता हूँ अब अलि पर गएछ अलि पर जाँदाखेरि के भएछ देखो नौजवान की हालत देखो बुढ़ा पैदल है नौजवान गधे पे सवार है साला दुनिया ऐसी है मुल्ला जी ने फेरि विचार करे अनि ठिकै भन्यो अनि ठिकै हो अरे यार नौजवान गधे पे और मुल्ला जी पैदल बेटा तू उतर मैं चढ़ता हूँ अझ चढे अझ गए पर अझ मान्छेको भिड त त्यही हो मान्छेले भने बेचारा और बच्चा चल रहा है तो बुड्ढे को लाश शरम नहीं है देखो गधे पे सवार अब दुईटैले गधालाई रोके अब गफ गरे पछि के भनेछन् भने बेटा इस गधे को बाजार ले जाना संभव नहीं है क्या करे यार टेंशन है इसको वैसे भी नहीं ले जा सकते वो भी समस्या है एक चढ़ेगा वो भी समस्या है 2 चढ़ेंगे उसमें भी समस्या है कुछ करना पड़ेगा इसको बाजार तो ले जाना क्या करना पड़ेगा अब दुईटैले दिमाग लगाए जाए त्यसलाई बाँधेछ कानमा हालेर लट्टीमा मजाले बोकेर लगेछ अब मान्छेले त बोल्न फेरि पनि छोडेनन् मान्छेले भने गधे पे सवार इंसान देखा था इंसान पे गधा पहली बार देखा अब उनले त गधा छोडिदियो गधा छोडेर घर गए अब मतलब कि के भयो भने हाम्रो समस्या के छ भने अर्काको कुरा सुन्ने बढी इन्ट्रेस्टेड हामी अर्को कुरामा हुन्छौँ अर्काको घरको समस्या हामीलाई मतलब छ अर्काको व्यापारको हामीलाई मतलब छ अर्काको श्रीमतीको समस्या हामीलाई छ अर्का छोराछोरीको विषयमा बोल्नुपर्ने हामीलाई आवश्यक छ अर्काको विषयमा बोल्नुपर्ने एकदम आवश्यक छ तर आफ्नो आवश्यक छ सुन्ने अर्काको हो क्या हामीले मेन भनेको के भने हामीले यो दिमागबाट हटाउँ कि अरूले के भन्छ त्यो छोडौँ हामी के गर्छौँ त्यो गर्छौँ समस्या के हो भने यो चिजमा हो कि क्षमता नबढ्ने कारण भनेको हाम्रो जो शक्ति छ त्यो कसरी छुट्या हुन्छ भने अर्को उसमा डिपेन्ड भयो अरूले चलाएर हामी चलाएका छौँ हामीले चलाएर चलाएन भने अरूले हामीलाई चलाइरहेछ हामी चलिरहेछ समस्या त्यहाँ छ त्यो चिज हाम्रो दिमागबाट हट्छ भने
हामी त्यो चिज हटाउन सक्छौँ। अर्को कुरा म हजुरहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु। क्षमता अभिव्यक्तिका विषयमा बोल्दाखेरि अब क्षमता अभिव्यक्तिका विषयमा बोल्दाखेरि के छ भनेपछि सबैभन्दा उत्तम उपाय भनेको हाम्रो स्टडी, अध्ययन गर्ने बानी। मतलब कि किताब पढ्नुहोस् भन्न खोज्या होइन, स्कुलीय किताब पढ्नुहोस् र एमए बिए गर्नुहोस् भन्न खोज्या होइन, स्टडी अध्ययन गर्ने बानी। तपाईँ अध्ययन गर्ने बानी हुनुपर्छ। अध्ययन कस्तो अध्ययन गर्ने हो? आजको समयमा हाम्रो युवा टिमले के गर्ने हो भने गीता पढ्नु, रामायण पढ्नु, केस स्टडीहरू पढ्नु, मार्क जुकरबर्गको बारेमा पढ्नु, तपाईँको त्यो वलमार्टको विषयमा पढ्नुहोस्। राजालाई थाहा छ वलमार्टको विषयमा कति छ, वलमार्टको कति शाखा छ भनेर सायद राजालाई पनि थाहा होला। सायद 12,000 यस्तो आउटलेटहरू छ, 12,000 मार्केट खोलेको छ उसले एउटा मान्छेले वलमार्ट भनेपछि ती चिजहरू के हुन्छ भनेपछि हामीले आफ्नो क्षमताभित्र लुकाउने कारण एउटा के हुन्छ, हामीसित स्टडी गर्ने पावर छैन, हामीसित अध्ययन गर्दैन। म टाइम म्यानेजमेन्ट गर्दाखेरि हामी के भन्छौँ, बहाना गर्छौँ भने टाइम नहीं, हमें टाइम नहीं, मैं इतना कर देता, टाइम नहीं, म यस्तो गरिदिन्थेँ, टाइम छैन। अहिले म 10मा भइदिएको भए त म नेपाल टप भइदिन्थेँ भन्छौँ हामी। अहिले 10 क्लासमा हुँदाखेरि हामीले के भन्यौँ कि म अलि ठुलो भइदिएको भए अहिले म यस्तो गरिदिन्थेँ भन्छ। हामी कसरी सन्तुष्टि छौँ भने अगाडि पछाडि हेरेर अहिले छौँ। अब के भन्दैछौँ, अहिले हाम्रो एजमा के भन्दैछौँ, ठ्याक्क अहिले एसएलसी दिने समय भइदिया भए, मसित यो नलेज भइदिएको भए म यस्तो यस्तो गरिदिन्थेँ, अलि बिग्रिहालेको 15 वर्ष मात्र अगाडि गएँ, नत्र म यस्तो गरिदिन्थेँ, म यस्तो गरिदिन्थेँ, म स्टाफ गरिदिन्थेँ, नेपाल जितिदिन्थेँ भन्छौँ कि हामी आफूलाई सन्तुष्टि दिन लागि अर्कालाई दोष दिन्छौँ। त्यो कारणले मात्र हामी पछाडि पऱ्यौँ भन्नु। म हजुरहरूलाई एउटा अनुरोध गर्छु कि अध्ययन गर्दाखेरि हजुरहरूले के गर्नुहोस् भने भोलिदेखि, आज सकियो, भोलि बिहान उठ्दाखेरि जहिले पनि जे पढ्नुहुन्छ राम्रो किताब पढ्नुहोस्, किताब पढ्ने बानी बसाल्नुहोस्, एउटा किताब लैजानुहोस्, किताबमा खर्च गर्नुहोस्, त्यो टेन्सन छैन। मोटिभेसन पढ्नुहोस्, केस स्टडीहरू पढ्नुहोस्, गीता पढ्नुहोस्, रामायण पढ्नुहोस्, जे जे पढ्नुहुन्छ पढ्नुहोस्। तर कति पढ्नुहोस्? केवल 20 मिनट, केवल 20 मिनट पढ्नुहोस्, धेरै नपढ्नुहोस्। ओन्ली 20 मिनट स्टडी गर्नुहोस्। 20 मिनट हजुरले स्टडी गर्यो भने 365 दिनमा कति मिनट हुन्छ? क्यालकुलेटर होला नि हामीहरूसित? 730 7300 होला है, 7300 मिनट हुन्छ। कति घन्टा हुन्छ? 12 घन्टा, समथिङ 12 घन्टा, सरी 12 दिन, कति भयो? 12 घन्टा भयो। 12 घन्टा भयो नि? भोलि भयो। नहीं 120 घंटा नहीं 12 घंटा नहीं हम लोग, 12 घंटा नहीं 12 नहीं 120 घंटा बस। 120 घन्टा भयो, सरी 120 घन्टा भयो नि सर। 120 घन्टा दैनिक 12 घन्टा पढ्यो भने कति दिन भयो? 10 दिन। यदि हामीले कन्टिन्यू गर्ने हो भने, हामीमा कन्टिन्यू गर्ने क्षमता छ भने, हामी गर्न सक्ने हो भने केवल 20 मिनट, ओन्ली 20 मिनट हामी फेसबुक पनि चलाउँछौँ, हेरेर पनि टिकटक पनि पक्कै हेर्छौँ क्या। त्यो 20 मिनटमा हामीले एउटा किताब लिएर पढ्ने हो भने 120 घन्टा 1 मिनट पनि रेस्ट नलिएर 10 दिन 12 घन्टा पढे जस्तो हुने हो कि। मतलब 4वटा किताब पढिने 1 वर्षमा, और 4वटा किताब पढ्ने मान्छेको नलेज त होला नि। 10 वर्षसम्म कन्टिन्यू हुने हो भने 40वटा किताब, यत्रो किताब पढ्न सक्ने हो क्या हामीसित। त्यो यदि हामी प्रतिबद्धता जनाउने हो भने, त्यो चिज हामीले ल्याउने हो भने, त्यो चिजको चेन्ज हामी माग गर्ने क्षमता छ भने, हामी गर्न चाहन्छौँ भने हामी 4वटा ग्रन्थ पढ्न सक्छौँ केवल 20 मिनट। त्यो धेरै ठुलो पनि होइन, ओन्ली 20 मिनट। यो चिज हामीसित आयो भने हामीसित नलेज र क्षमताका कुरा त अटोमेटिक आयो नि, 100% आयो नि।
सम्भव छ कि छैन अब सबै भन्नु सम्भव छ भने छ भन्नु छैन भने छैन भन्नु छ कस्तो छ गर्न त सकिन्छ नि नचाहेको हो चाह्यो भने सम्भव छ भने टाइम म्यानेजमेन्ट गर्ने कुरा छ हाम्रो हातमा छ टाइम म्यानेजमेन्ट गर्ने कुरा हाम्रो हातमा छ टाइम म्यानेज गर्ने हामीले हो टाइम म्यानेज अर्काले गर्ने होइन टाइम म्यानेज गर्न सक्यो भने सफलता पनि हाम्रो हातमा छ हामीले क्षमता कसैले अभिवृद्धि गर्नुपर्ने अवस्था पनि छैन कसैले सम्झाइराख्नुपर्ने पनि छैन तपाईँ व्यापारमा होस् तपाईँ अर्गनाइजेसन चलाउनुहुन्छ त्यहाँ पनि तपाईँको क्वालिटीका कुरा चाहिन्छ त्यहाँ पनि तपाईँलाई क्षमताको आवश्यकता पर्छ त्यहाँ पनि लिडरसिपका कुराहरू हुन्छ सबै ठाउँमा के हुन्छ भने क्षमता भन्ने कुरा यो सहकारीमा मात्र क्षमताको आवश्यकता होइन एउटा घरमा बस्ने हाउस होल्ड वाइफलाई पनि यो चिजको आवश्यकता हुन्छ उसले पनि टाइम म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ किनभने 10 बजे बच्चा स्कुल जान्छ होला 9:30 बजे श्रीमान जान्छन् होला त्यसपछि 3 बजे बच्चा आउँछ होला 4 बजे आउँछ होला उसलाई चिया खुवाउनु पर्यो नास्ता खुवाउनु पर्यो उसित टाइम म्यानेजमेन्ट छैन भने त्यस्तो घरमा तपाईँ हेर्नुहोस् कलह होला कि राम्रो व्यवहार होला काम उही हो टाइम म्यानेजमेन्ट गर्न सक्नुपर्ने हामीमा हामीहरूमा कति क्षमता छ त्यो हामीले बुझ्ने हो अब फ्यामिली ह्याप्पी गर्नु छ भने टाइम म्यानेजमेन्टका कुरा जसले पनि सिक्नुपर्ने हुन्छ बिजनेस ह्याप्पी गर्नु छ भने त्यहाँ पनि टाइम म्यानेजमेन्टका कुरा भयो अब सबै चिजमा टाइमको भ्याल्यु बुझ्नु पर्यो टाइमको आवश्यकता बुझ्नु पर्यो टाइम किन चाहियो टाइमको लागि हामीले के गर्नुपर्ने हो ती कुराहरू बुझ्न सक्यो भने अटोमेटिक हामीहरू सफल हुन्छ हरेक क्षेत्रमा जुन क्षेत्रमा हामी काम गरिरहेका छौँ त्यो क्षेत्रमा हामी सबै सफल हुन्छौँ त्यसको लागि कसैले कसैलाई सम्झाइराख्नुपर्ने पनि हुँदैन अब कुरा अर्को के छ भने एउटा म एउटा अर्को कहानी भन्छु हो कहानीका कुरा है एउटा 3 ब्रदर्सको कहानी सुन्नु भएको छ अब यो स्टाफहरूको लागि हुन्छ यो कहानी 3 ब्रदर्स भन्ने सुन्नु भएको छ कि नै 3वटा भाइको कहानी 3वटा भाइको कहानी कस्तो छ भने अब 3वटा भाइ थिए होइन 3वटा भाइ एउटा बुवा भएका जो एउटा बुवाको छोरालाई भाइ भन्छन् होइन म्याक्सिमम त्यस्तो खाले अब ती भाइहरू एक कम्पनीमा जब गर्थे सेम पोस्टमा जब गर्थे तिनीहरूको सेलरी त्यो कम्पनीमा एकजनाको 50,000 अर्कोको 1 लाख अर्कोको 3 लाख सेम पोस्ट सेम एजुकेसन सेम घर सेम ब्याकग्राउन्ड सब सेम छ तर सेलरी फरक छ अब उसको बुवाले त्यो कुरा थाहा पाएपछि त्यो कम्पनीको जिएमलाई भेट्न गएछन् 3 ब्रदर्सको बुवाले त्यसपछि उनले रिक्वेस्ट गरेछ कि भेटेपछि भेट्ने अवसर मिलेछ उनलाई अवसर मिलेपछि उनले त्यो क्वेसन गरे सर ये आपने गलत किया क्या हुआ कुछ नहीं मेरे बेटे की एजुकेशन सबकी सेम है डिग्रियां सेम है क्वालिटी सेम है एक ही घर से आए मैंने इनको फर्क नहीं किया मैं जब भी शर्ट खरीदता था तीनों की एक कलर की खरीदता था जूते एक कलर के खरीदता था एक कलर के एक स्कूल में भेजा एक मैंने कभी इनमें भेदभाव नहीं किया आपने क्यों किया अब साउलाई पनि लाग्यो हो ले भने कुरा पनि ठिकै हो यसको बुझाइ ठिक हो तो फरक भयो अब पोस्ट पनि सेम पोस्टमा काम गर्दैछन् तिनै अब ठीक है आप बैठिए मैं आपको समझाता हूँ त्यसपछि एउटा पानी जहाज सिप भन्छन् होइन त्यो लिलामी गर्ने त्यो कम्पनी रहेछ त्यो कबाडहरू किन्ने त्यस्तो खाले कम्पनी रहेछ त्यो कम्पनीमा अब उसले उसको बुवालाई हेडर गरेर यसलाई बोलाएछ एक एक गरेर बोलाएछ पहिलोमा यसलाई बोलाएछ 1 नम्बरवालालाई 2 नम्बर 3 नम्बर यसलाई बोलाएछ त्यसपछि अच्छा राहुल ऐसा करो वो हमारे वो परसों की जो डील हुई थी ना वो सिप वाली उसके बारे में जायजा लेते आओ यार क्या है उसमें हमें इतना पैसा डाला है तो ठीक होगा कि बेटी है क्या है देख क्या तो वो गए उसके बाद उनके भने चाहिँ अब वो त ट्यालेन्ट मान्छे भयो हामी जस्तो ट्यालेन्ट भयो 50,000 वाला हामी जस्तै ट्यालेन्ट मान्छे त त्यस्तै गर्छन् उसले के गरेछ कि हमारामा कौन है पता लगाएछ 3-4 जना त्यस क्षेत्रमा काम गर्ने 3-4 जना खोजेछ फोन गरे अच्छा वो बताओ वो हमने वहाँ से खरीद दी है उसका क्या होगा यार उसमें क्या है हमारी कंपनी को लॉस तो नहीं होगा इसमें बताओ यार 3-4 जना बोले
मैंने बोला यार क्या खरीदा यार, कबाड़ 10 साल से वो नदी के किनारे में पड़ा है, उसमें तो साला कुछ जंग लगा है, कपड़े वपड़े सब फाड़ गए, कुछ है नहीं बेकार है। अब त्यो त उसले त बुझिहाल्यो नि, दिमाग वाला मान्छे भयो। सर्ट गयो साउथमा, सर हम फंस गए सर। क्या सर इतना अच्छा नहीं है वो, 10 साल से कबाड़ पड़ा है, सब जंग लग गया सर, सब कबाड़ हो गया, काम का नहीं है सर, इतना पैसा बहुत डाल दिया हम लोगों ने। ठीक है तुम जाओ, बाद में बात करें। तो दूसरा वाला बोला है सर, मुआ नहीं सब है ना, दूसरे को बोला है अच्छा हरीश बताओ तुम वो हमारा वो स्कूल का वो था ना, वो समझ क्या होगा यार, वो क्या है उसमें कुछ मिलेगा क्या, हम लॉस में तो नहीं जाएंगे। सब ठीक है मैं चाहता हूँ। अब वो यति बुद्धिमान निक्लेली, उसले के गरेछ भने उसले फोन गर्यो, उसले के गरेछ आफ्नो स्टाफ तलको स्टाफलाई भन्यो अच्छा भाई तुम वहाँ जाके समझ के आओ तो यार क्या है वो, कुछ काम का है वहाँ देख के आओ, जाओ आफ्नो मैसेजर पठाइदिएछ हेल्परलाई। हेल्पर गएछ मोटरसाइकलमा सर हेरेछ साइडबाट यसो, ठीक नहीं पानी में 10 साल से पड़ा है, जंग लगा कुछ काम का नहीं है। वो आए मेरे 1 घंटा में ऊपर नहीं आए, 2 घंटा में रिपोर्ट गयो। सर इतना अच्छा तो नहीं है, फायदा तो नहीं होगा, ठीक ही होगा सर, अच्छा लॉस भी नहीं है फायदा भी नहीं है, हम उठा लेंगे सर, पैसा उठा लेंगे। अच्छा ठीक है तुम तेस्रोलाई बोलाएछ, तेस्रोलाई बोलाएपछि तेस्रोलाई भनेछ अच्छा राम ऐसा करो तुम जाओ परसों वाला टेंडर देखो, उसमें क्या होगा, हम कुछ चले जाएंगे, कुछ प्रॉफिट होगा लॉस हो गया, फंस गए कैसा लग रहा है। हाँ सर ठीक है सर मैं जाता हूँ। अब के भयो भने आफै गयो, उसको बाली त त्यो थियो नि, आफै गयो त्यहाँ हेऱ्यो, सब चिज हेरेछ, सब हेरेछ, सब हेरेर आयो। हेरेर आएपछि ऊ त अलि ढिलाउने भयो नि, किनकि उसले सबै जायजा लिएर आएर रिपोर्टिङ गरेर आयो, ऊ त 3 घन्टा पछि आयो। अच्छा बताओ क्या है, हम इस चीज में फंस गए। सर कहाँ फंस गए, हमको तो 2 करोड़ फायदा हो रहा है इसमें। क्यों? तो सर उसमें ऐसी लकड़ी है जो लकड़ी आज होती नहीं है, उसका वैल्यू इतना है, इसमें जो कबाड़ वाला लोहा है सर वो तो सर नया का 50 रुपया है, उसका 250 रुपये किलो वाला लोहा है, उसके अंदर तो बहुत अच्छा है सर, हम तो माला माल हो गए सर। फिर बुआ अच्छा ठीक है जाओ, अब उसको बुआ बोलाए, अच्छा बोलो फिर सैलरी बढ़ा दो तीनों की, क्या करो। बुवाले भनेछ मैले भन्नु खोजेको के हो भने स्टाफहरुसित पनि सैलरी भन्ने कुरा तपाईको हातमा हुन्छ, काम गर्ने एक्सपिरियन्स तपाईहरुको हातमा हुनुपर्छ। किनभने चाहिँ सैलरी माग्ने हैन के, सैलरी बनाउने हो। प्लेटफर्म सहकारीले दिया होला हैन, प्लेटफर्म दिया, त्यही सहकारीमा 5 लाख महिना दिनमा उठाउने मान्छे पनि हामी हौं, त्यही सहकारीमा 5000 उठाउने पनि हामी नै हौं, त्यही सहकारीलाई ठुलो बनाउने पनि हामी नै हौं, त्यही सहकारीलाई समाप्त गरेर घर गएर बस्ने मान्छे पनि हामी नै हौं। भनेपछि यो चीज के छ भनेपछि हामी कसरी लागेका छौं, 3 भाइ मध्ये फर्स्ट सेकेन्ड थर्ड कुन स्टेपमा हामी हिँडिरहेका छौं, त्यसबाट हामी प्रमाणित हुन्छौं कि हामी गुड या ब्याड। गुड या ब्याड अर्कोले भन्नु भन्दा पनि हामी गुड छौं कि ब्याड छौं त्यो कुरा क्लियर हुन्छ। त्यो कुरा तपाईको आफ्नो स्टडीबाट थाहा हुन्छ। तपाई राम्रो हुनुहुन्छ, तपाई नराम्रो हुनुहुन्छ, त्यो हामीले भन्नुपर्ने छैन, तपाईको क्षमता देखाउने कुरा हो। अब देखाउँदाखेरि केही तपाईसित प्राविधिक समस्या छ भने अफिसले सल्भ गर्ने कुराहरू आफ्नो ठाउँमा होला, गरौँला, हेरौँला, त्यस्तो छ। बाँकी अब क्षमताका कुराहरू त अब बढाएर हरिजीले भने जस्तै हो हैन, बढाएर बढ्ने कुरा पनि हैन, अब घटाएर घट्ने कुरा पनि हैन। इच्छा छ बढ्छ, इच्छा छ घट्दैन, यस्ता कुराहरू। हाम्रो बानी कस्तो छ भने एकजना कहानी बताउँछु, बोर त भइरहेको छैन नि, कहानीमा गएको कहानीमा जाँदैछु सर, बोर त भएन सरहरूलाई बोर त हामी कहिले पनि के इक्जाम्पलले हो सिकिन होइन, यस्ता इक्जाम्पलहरू आयो भने चाहिँ यो पनि हुन्छ भन्ने आउँदैछ कि फेरि। अब के छ भने एक गाउँमा एकजना गरिब मान्छे बस्ने रहेछ, त्यो गरिब मान्छे जहिले पनि दुखी, जहिले पनि दुखी। उसको एकै चाहना के थियो भने भगवान भेटियो भने केही न केही भन्ने थियो भन्ने मात्र चाहना, एउटै चाहना के थियो भने भगवान मिलिदियो भने एकचोटिमा कुरा त राख्ने थियो, है मेरो कुरा राख्नुपर्ने छ भन्ने थियो उसको एउटै चाहना थियो। जहिले पनि के भन्दै भगवान भेटिनुपर्छ, बस भगवान भेटियो भने म मेरो कुरा राख्ने थिएँ, बस यति छ, मर्नुभन्दा पहिला मलाई फेरि भगवान भेटिनुपर्छ।
एक दिन राति आइहाल्यो भगवान पनि। भगवानले भनेछ भाई बहुत बड़ा भक्त है तू मेरा, तो हमेशा याद करता है, तो चल बोल क्या है तेरा समस्या बता। उसले के भनेछ कि समस्या त मेरो केही पनि छैन, म त गरिब हो, के भनौँ यस्तै छ, तपाईँ भेट्नु चाहिँ भेटिहाल्यो, इतना मर्ने की इच्छा पूरी हो गई। भगवान ने भी दया लाई, आ गया कि दूर से मैं भी कैलाश से, बोल यार अब कुछ मांग ले, खाली आ गया मैं कुछ ले ले। बोले भने सर आप दे पाएंगे? बोल यार चल तूने बोल दिया, दिल जीत दिया मेरा यार, चल बोल। बोले भने सर और त मलाई केही पनि चाहिएन, मेरो पडोसमा जो 5 तले घर छ त्यो झडाइदिनुहोस्, त्यसलाई मेरो बराबर ल्याइदिनुहोस्, बस त्यसले मलाई फुर्ती हानेर साफ पडाएको छ, उसको गिरा दो, जीरो बना दो, बस मेरी जीत हो गई, बस मैं ज्यादा नहीं चाहता हूँ, मैं उसका घर गिर जाए, बस हो गया मेरे लिए, सब मिल गया मेरे। अब भगवानले पनि अब दिन्छु भने दिनै पर्यो, अब पैसा दिने अब दिनु त पर्यो, अब दिनु पर्यो। अब भूकम्प ल्याएछ न भगवानले, किन फेरि कम्पाएछन्, भूकम्प ल्यायो, उसको घर पनि जडायो, उसको झोपडी पनि जड्यो, अब झोपडी पनि जड्यो, पनि जड्यो, अब भूकम्पले त बराबर भयो उसको घर। अब त्यसपछि त्यो गरिब मान्छे त खुसी छ, ह्याप्पी भयो, बिहान उठ्दाखेरि हेर्छ कि अरे यार अपनी झोपडी भी गए, उसकी भी गए, आफ्नो पछि हेऱ्यो उसको गइरहेको, अच्छा गया 5 वाला, चलो ठीक है, खुश हो गयो। अब त्यसपछि अब आयो नेपाल सरकार आयो, नेपाल सरकारले राहत दियो, राहत दिँदाखेरि भन्यो ज्यादा नहीं मिलेगा, 50-50 हजार मिलेगा, एक घर का बड़ा है, छोटा कुछ नहीं है, एक 50 हजार लेगा। अब 5 हजार नगवाउने मान्छे त 50 हजार पायो, तो खुसी भयो नि। अब उसको लागि त धेरै ठुलो कुरा भयो, 50 हजार क्यास मिल्यो, उसलाई पनि 50 हजार मिल्यो, 5 करोडको घरवालालाई पनि 50 हजार मिल्यो। अब 50 हजार पाएको मान्छेले पहिला के गर्यो, साइकल किनिहाल्यो, एउटा साइकल पनि चाहियो नि, 2 बोरी चामल किन्यो, आलु प्याज यो तिरपाल सिरपाल किन्यो, 50 हजार समाप्त गरेर आयो। त्यो साइकलमा सामान हालेर घर आयो, तपाईँको मेगा चामल लिएर मजाले खानालाई 2-4 घन्टा त्यति सकिँदै लिएर आयो। अब 50 हजार वालाले के गरेछ भने उसले एउटा ठेला किनेछ, ठेलाको बिजनेस त व्यापारी हो नि, दुईटै मान्छे सिर्फ हस्बेन्ड वाइफले अझ मेहनत गर्न सुरु गरेछ। उनको त घर गयो छिटो मतलब भएन नि, उसले त्यो क्यास पाएको पैसालाई कसरी एड गर्ने, कसरी यसलाई अगाडि बढाउने, बनाउँदा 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 2वटा ठेला, 3वटा ठेला, 4वटा ठेला, रेस्टुरेन्ट, यो गर्दा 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 5 सालमा फेरि 5 तला बन्यो, फेरि 5 तला बनिसक्यो। वही छ उसको तिरपाल पनि फाट्यो। अब त्यही हो नि समस्या त। भन्न खोजेको कुरा के हो भने मेहनत गर्नेको वहाँ पैसा अटोमेटिक जान्छ, उसलाई कसैले रोकेर रोक्दैन, छेकेर पनि छेक्दैन। पैसा म्याक्सिमम 5 इयर 2 वर्षमा पैसा रिटर्न हुन्छ भन्छ। अर्थमा अर्थतन्त्र खल्बलिने कारण के हो, त्यो ग्रन्थहरूमा पढ्नुहोस् होइन, धेरै कुरा तपाईँको भागवतमा पनि पढ्नुहोस्, त्यहाँ मिलेगा। पैसा के छ भनेपछि चलायमान चिज हो, जसको वहाँ जाने हो 100% जाने हो। त्यहाँ सरकारले के गर्छ, यो समावेशी गरिदिन्छु, सबका जमिनहरू लिएर उसलाई जिरो बनाइदिन्छु, उसलाई हिरो बनाइदिन्छु भनेपछि हुँदैन नि। त्यो कमाउने मान्छेले कमाइहाल्छ, किनकि ऊ त्यो चिजमा उसलाई नलेज छ, मैले यो गर्नुपर्ने नलेज छ। अब जोसित पैसा रुक्दैन नि, उसले कमाउँदै कमाउँदै कहाँबाट रुक्ने हो। 50 हजार त दुइटैले पायो भने, 50 हजार दुइटैले पाउँदाखेरि अवस्था आजको के छ। समस्या के हो भनेपछि हामी कुन तरिकाले कुन हिसाबले हामी नलेजहरू बुझ्छौँ, कुन तरिकाको हामीसँग मोटिभेसन छ, कुन तरिकाले हामी अगाडि बढ्छौँ। हामीहरू त के छ भनेपछि अब मैले फेरि भगवान् मान्दैन भन्नु खोजेँ होइन, म आफू धेरै मान्ने मान्छे हो। अब हामीहरू के गर्छौँ भनेपछि एउटा ट्रेडिसनल सोचमा पनि धेरै जसो ट्रेडिसनल सोचमा छौँ। एउटा एकजना व्यापारी, झोले व्यापारी रहेछ, झोले व्यापारीले त्यसपछि उसले अब पिठीमा बोकेर व्यापार गर्ने रहेछ, ठाउँमा सामान सप्लाई गर्ने रहेछ। त्यो गर्दा गर्दा एक दिन मन्दिरको छेउमा बसेर अब ठगाइ मारेर आयो, कुनै गधा आएछ, गधा आएपछि त्यो गधाको पनि कोही नरहेछ, के भन्छ साउ नरहेछ, पनि अब त्यसरी छोडेको गधा। उसले पनि विचार गर्यो साउले, अरे यार यो पिठीमा बोक्नु भन्दा त ये है मेरे पास, चल लेगा क्या, थोड़ी देर जंगल में छोड़ दूंगा, 2 मिनट खा लेगा, मेरा भी हो जाएगा भने त्यसले त्यसलाई आफ्नो भारी बोक्ने बनाएछ।
बनाउँदा बनाउँदा 2-4 वर्ष चल्यो, गधा पनि चल्यो, पैसा पनि कमायो, ठिक भयो, त्यसैले पनि खुसी भयो। त्यो गधा मर्यो, 4-5 वर्षपछि गधा मर्यो। मरेपछि अब उसलाई कस्तो लाग्यो भने यस्तो बेला हिँडेर आयो, अब यत्रो भारी बोक्यो मलाई, गधा मऱ्यो भनेर यसरी छोड्नु हुँदैन, उसलाई के गर्नुपर्छ मैले मऱ्यो पनि भनेर उसको एउटा समाधि बनाउनु खोजेछ क्या उसले। एउटा समाधि बनाएछ एक ठाउँमा लगेर, अब म मरिहाल्यो, अब मेरो रेस्पेक्ट यही हुन्छ, म धेरै सक्दैन, अब धेरै कमाएँ र 2-4 हजार समाधि बनाइदिन्छु भनेर समाधि बनाएर त्यहाँ फुल अब बनाइसकेपछि फुल चढाउँदै थियो त्यहाँ। त्यहाँबाट एकजना व्यापारी हिँडिरहेको रहेछ, ठ्याक्कै त्यो हिँड्दाखेरि त्यो सलाम गरेको देखेर, फुलसुल चढाएको देखेर उसले पनि त्यहाँ सलाम गरेर 2-3वटा फुल समाएर कानमा हालेर घर गएछ। उसको संयोगले के भएछ भने उसको घरमा एउटा केस चलिरहेको छ 10-12 वर्षभन्दा पहिला। त्यो घर पुग्दाखेरि त्यो केस सल्भ भयो, उसले जितेको केस घटना घटेछ कि त्यहाँ घटना घटेछ। घटना घटेपछि उसलाई समझमा आयो कि म त धेरै देवी देवता कहाँ गएँ, सबै ठाउँ गएँ, तर यार त्यो समाधिवाला व्यक्ति त खतरै रहेछ यार, त्यो खतरा रहेछ, त्यहाँ जानु पऱ्यो भनेर 4-5 जना लग्यो। भाइ यसको उहाँ मैले बस कोही हात जोडाएको थिएँ, मेरो त भइहाल्यो काम, अरू पनि गयो, अरू पनि गयो, अरू पनि गयो। यो हेर्ने कुरा हुन्छ नि, हामी हेरेर जान्छौँ, धामी जाग्नेवाला केस हुन्छ नि, यसमा हामी बढी बिलिभ गर्छौँ। अब 2-4 जना गयो, 2-4 जनाका सल्भ भयो फेरि भए पनि सल्भ भयो। सल्भ हुँदाखेरि 2-4 जनाको नभए मान्छेलाई पहिले हेर्छ, भए मान्छेले प्रचार गरिहाल्छ नि। त्यहाँ गएर मेरो त बाटै खोलिदियो, म त यस्तो यस्तो पुलिसमा परेको थिएँ, त्यहाँ गएर मेरो ढाक्क बन्यो, मेरो त काम बन्यो भनेर प्रचार भयो। यत्रो प्रचार भयो कि त्यो ठाउँमा त अब त्यो कपडा बेच्नेवाला परेशान भएर अब पिन्टी गरिरहेको छ कि त्यहाँ जानलाई, त्यो साउ हो नि त्यहाँको चन्दा भइरहेको छ, 100-100 गरेर उसले मस्त कमाइरहेको छ। त्यसपछि पडोसमा एक अर्को मन्दिर रहेछ सानोवाला, त्यो मन्दिरको पुजारीको कमाइ त घट्यो, उसको उहाँ बढ्यो। उसले विचार गर्यो यार पड़ोस में कौन सा मंदिर खुल गया यार, देखना पड़ेगा कौन है वहाँ। गए त्यहाँ गएपछि उसले भन्यो कि यार हमारे यहाँ कौन से भगवान है, तो भने पंडित हो ना, कौन से भगवान है, हाँ बड़े है, बहुत बड़े है सर, मेरा तो मंदिर छूट गया, तू वाला क्या है, मेरा तो खत्म हो गया। अच्छा तुम पंडित हो, झूठ नहीं बोलता, तुम्हें बता देता हूँ, बोलना मत किसी को। गधा है यार, कुछ नहीं है बोले तुम कितना क्यों चौके? अरे इसकी माँ तो वो है, मैं वहाँ था, इसकी माँ वही तो है, वो भी तो गधा ही है बोलते वो भी तो गधा ही है, उसकी माँ है तो बेटी है उसकी भन्दै। हामी यो रूढिवादी रूपमा पनि धेरै अल्झिरहेका हुन्छौँ। कुनै सानोतिनो प्रब्लमहरू भयो भने प्रब्लमहरू आउँदा प्रब्लमलाई छोडेर हामी अर्काको प्रब्लमबाट आफूलाई बाँधिरहेका हुन्छौँ। प्रब्लम आउँछ, संयोगले प्रब्लमहरू आउँछ, नआउने होइन। तर सिपखेडाको एउटा कार्यक्रम सुनेको थिएँ मैले, अब हेर्न त पाएन, सिपखेडाको कार्यक्रम हेर्नु धेरै ठुलो कुरा हो, हामीहरूको लागि सम्भव पनि हुँदैन। त्यसमा उहाँले के भनेको छ भने प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्ने सुन्नु भएको छ नि, यो टपिक त सुन्नु भएको छ। कति विश्वास हुनुहुन्छ प्र्याक्टिस गरेपछि मान्छे सक्सेस हुन्छ भन्नेमा? विश्वास हुनुहुन्छ कि 100% हुनुहुन्छ प्र्याक्टिस गरेर सफल भइन्छ भन्ने कुरा। तर म त्यो दिनदेखि के भन्छु भने प्र्याक्टिस गरेर मान्छे कहिले सफल भएको छैन। उनको कुराबाट म के भन्छु भने प्र्याक्टिस गर्ने मान्छे कहिले सफल हुँदैन भन्छु। म पनि अब विश्वास गर्छु प्र्याक्टिसले मान्छे सफल हुँदैन। तिमीले के भनेको छ भने प्र्याक्टिस त सबै गर्छ, कसरी गर्छ? हामीले प्र्याक्टिस नगरे हो यहाँसम्म पुगेका छौँ। प्र्याक्टिसै त हो, दैनिक बिहान उठ्छौँ, चिया खान्छौँ, यो नाइ धोइ यो गरेर पूजापाठ गरेर आफ्नो सम्बन्धित ठाउँमा गफ गर्ने ठाउँमा जान्छौँ, क्यारम खेल्छौँ, साथै घर जान्छौँ। त्यसपछि यो हुन्छ, फेरि उहाँ हरिशजी भेटिनुहुन्छ, उहाँसित बसेर गफ गर्छौँ, उहाँ भेटिनुहुन्छ, उहाँसित गफ गर्छु, उहाँसित प्र्याक्टिस त भइरहेछ नि, काम त भइरहेछ। तर उनले के भन्छन् भने प्र्याक्टिस डज नट म्यान अफ प्र्याक्टिसले भन्छ पर्फेक्ट, ओन्ली पर्फेक्ट प्र्याक्टिस। प्र्याक्टिस त हुनु पऱ्यो तर पर्फेक्ट। हामी कुन ठाउँमा प्र्याक्टिस गर्दैछौँ? प्र्याक्टिस त हो तर गलत ट्र्याकको प्र्याक्टिस भएर गलत हो। मान्नुहोस् कि लोकसेवाको इक्जाम दिने स्टुडेन्टले अब यसपालि 50 नम्बर ल्याएछ, 50% ल्याएछ, 100 मा पास हुने। अर्को पालि उसले 40 ल्यायो भने उसको प्र्याक्टिस हो, प्र्याक्टिस त होइन नि।
उसको 55 हुनुपर्ने, 56 हुनुपर्ने, 60% आउनुपर्ने। त्यहाँ के हुन्थ्यो ओन्ली पर्फेक्ट प्र्याक्टिस गर्दैछ क्या यो। अब 10 वर्षसम्म गर्दा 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 त उसको 50 को राउन्डमा हुन्छ, ऊ लोकसेवा पास हुँदैन। ऊ के भन्छ 10 वर्ष भयो यार यो लोकसेवा निकाल्दा फेल भए, कहिले पनि पास भएन। मैले जति मेहनत कसैले गरे होला, यहाँबाट दिपाइल गएँ, यहाँबाट नेपालगञ्ज गएँ, यहाँबाट काठमाडौँ गएँ, यहाँबाट यहाँ गएँ, पास भएन। हजुरहरू भन्नुहोस् कि प्र्याक्टिस त गरे हो नि, उसले पढ्न त पढेकै हो नि, तर पर्फेक्ट प्र्याक्टिस भएन। पास हुने प्र्याक्टिस त भएन नि, पास हुने प्र्याक्टिस त भएन नि। त्यहाँ पास हुनुको लागि प्र्याक्टिस गरेन क्या उसले, पास हुने प्र्याक्टिस भएन। त्यहाँ 100% भएन नि। अनि प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भने उहाँ सिलगढाजीले भन्नुभएको छ कि ओन्ली पर्फेक्ट प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। तपाईँको प्र्याक्टिस पर्फेक्ट ठाउँमा हुनु पर्यो। सही ठाउँमा तपाईँको प्र्याक्टिस छ भने, ट्र्याक तपाईँको सही हो भने तपाईँ सफल हुनुहुन्छ। तपाईँको प्र्याक्टिस गलत ट्र्याकमा भइरहेछ भने तपाईँ कति गरे पनि तपाईँ सफल हुनुहुन्छ। प्र्याक्टिस सही ठाउँमा गर्नुहोस्, त्यो सही ठाउँ हो कि होइन त्यो बुझ्नुहोस्, त्यो ठाउँ ठिक हो तपाईँको लागि, त्यो गुड हो भने प्र्याक्टिस गर्नुहोस्, सफल हुनुहुन्छ। ओन्ली पर्फेक्ट प्र्याक्टिस। अब एकजना अर्को बाबाजीको कहानी बताउँछु हो। फेरि बोर होला, फेरि धेरै कहानी हुँदैन, तर कहानीभित्र धेरै कुरा छुट्याएको छ। त्यो कुरा लिनु होला, त्यो बाबाजीवाला कहानीमा नजानु होला कि अब त्योबाट केही हामीले सिक्ने कुरा सिक्नु होला। एकजना एक गाउँमा के भएछ कि अनिकाल भन्छन् होइन, मैले सुनेको छु है, देखाएको छैन। फेरि मेरो लागि त्यो पुरानो वर्ड हो नि त अनिकाल भन्ने, उहाँले सुन्नुभएको होला। अब उहाँको मेरोमा यस्तो हुन्थेन, हैजा भैजा यस्ता चिजहरू हुन्थ्यो, हामीले देखेनौँ, सुनेको छौँ। अनिकाल भनेपछि अब त्यो भुकमरी भन्छन् नि, कङ्गो सङ्गोमा भइरहेछ अहिले, त्यस्तो चिज हो। त्यो गाउँमा अनिकाल भएछ क्या। अनिकाल भएपछि अब भुकमरी भएछ, खाना लाउनु हुँदैन। एकजना बाबा त्यहाँ तपस्या गर्न आएका रहेछन्। अब त्यहाँका गाउँका लेडिजहरूले त्यहाँ गएछन्, बाबालाई रिक्वेस्ट गरेछ कि बाबाजी यो गाउँमा अलिक धेरै अनिकाल भयो, अब के गर्नु पर्यो, कुछ समाधान है आपके पास। बाबाजीले भनेछन् अच्छा ठीक है, कुछ ना कुछ कर देंगे हम। ऐसा करो तुम अपने हस्बैंड को कल सुबह नहा धो के भेज देना, 5 बजे सबको यहाँ भेज देना, मैं कुछ ना कुछ कर दूंगा उनके लिए। अब यो कुछ ना कुछ कर दूंगा भनेपछि उनलाई आश पलायो नि। हाम्रो के हुन्छ भने अर्काको कुरा, सिनियरको कुरा नमान्ने मान्छेको उसमा हुन्छ कि सिनियरलाई सपोर्ट रिस्पेक्ट नगर्ने मान्छेमा यो कहानी भनेको सिनियरलाई रिस्पेक्ट नगर्नेमा जाला। त्यसपछि सबै न्याय धोएर अब निकाल पढाएछ, केही न केही समाधान हुन्छ भनेर सबै गइहाल्यो नि, न्याय धोइ गरेर बाबाजीले लाइन लगाए, अच्छा सबकी समस्या है, हाँ सबकी समस्या एक ही है, हाँ अच्छा फिर ऐसा करो कुछ दूर जाना पड़ेगा, हमें पैदल जाना पड़ेगा, जा पाओगे? अच्छा ऐसा करो कि तुम्हारे हाथ में आने वाला पत्थर इतना सा छोटा सा, जितना हाथ में पकड़ सकते हो उतना एक पत्थर ले लो, पत्थर लेके चलो। पत्थर वेट इतना आपके हाथ में आता है, चल पाओगे इतना पत्थर ले लेना है, बड़ा सा भी नहीं छोटा भी नहीं, ठीक ठाक ले लो, चलो। 1000 पत्थर बोले, तब यहाँ उतरे पत्थर बोले। एक हाम्रो साथी थियो, हामी जस्तै दिमाग वाला आइडिया वाला हो नि त, पत्थर तो पत्थर हाथ में आने वाला चाहिए, ठीक। उसले त एउटा के भन्छन् गिट्टी समायो उसले, अब पत्थर ही तो है, हाथ में भी आ रहा है, चलो चलते हैं, मजाले सब गए। अब 12-1 बज्यो, जाँदा भूख लाग्यो सबलाई। बाबाजी अब तो चलना पाएंगे, अब तो खत्म हो गई, यहाँ तो एनर्जी खत्म हो गई, हम तो एकदम। अच्छा तो क्या करना पड़ेगा तुम लोगों को बताओ? अरे बाबाजी कुछ खाने के लिए मिल जाता, खा के चल देते। अच्छा ठीक है, तुम्हारे हाथ में जो जो पत्थर है वो फल बन जाए भन्छ कि बाबाजीले। अब कसैको तरबुज बन्यो, कसैको के बन्यो, कसैको हाम्रो साथीको अंगूर बन्यो, तो अंगूर लगेगा हाथ नहीं जानो, और उसको तो अंगूर बने, तो खाओ जो है, क्या करना है ज्यादा, दिमाग लगा लिया, पहले लगा लिया दिमाग, बिगड़ गई बात। तो किसी ने कुछ खाया, किसी ने कुछ खाया, पेट भर लिया, वो अंगूर खा के बैठा है। अब क्या करे, दिमाग ज्यादा था ना उसके पास, वो तो कहना तो मानना नहीं है उसको, सीनियर की बात रिस्पेक्ट नहीं करना है उसको। अंगूर खायो, अब बाबाजी ने बोला ऐसा करो, पहला थोड़ा बड़ा पत्थर था, छोटा पकड़ो, उंगली में आने वाला चाहिए, हाथ में नहीं उंगली वाला पकड़ो, इतना ऐसा। वो
उसने दिमाग लगाया साले अभी तो मैं भूखा हूँ अब छोटा नहीं पकड़ूंगा अब बड़ा पकड़ूंगा मैं तो अब छोटा नहीं अब तो भूलो समय नहीं अब तक यार मैं तो पहले से भूखा हूँ 2 बार खाना पड़ेगा पहले का 2 फल बड़ा ले लेता हूँ पहले इतना लिया था अब इतना लूंगा भोगेर गयो अब तो मजा और उसने इतने समय मजा ले हिँडेर गए अब एक ग्राउंड में लगे बाबा जी खड़े हो जाओ लाइन से जिसका पत्थर जहां तक जाएगा उसकी जमीन उतनी फेंको उतनी जमीन उसकी बाकी जितना मार सकते हो दूर मारो अब ख्याल वालों अब साथी को तो बोलो साहब बोले था 6 फीट भयो घर पर अब भयो अब मारना तो पड़ेगा भाई कहीं बड़ा पत्थर है फेंकना तो पड़ेगा फेंक भाई बड़ा 8 फीट चलो कहीं इतना वो ऐसा करो शाम हो रही है ऐसा करो 2 पत्थर पकड़ लो हाथ में आने वाले पत्थर पकड़ लो 2 अब उन्हें फिर दिमाग लगाए साले 2 बार फंसाऊं अब तो एक बड़ा पकड़ लेता हूँ छोटा पकड़ लेता हूँ एक बड़ा ले लेता हूँ एक छोटा ले लेता हूँ एक अंगूर पकड़ लेता हूँ आने वाला हुआ तो बड़ा दिखा दूंगा फेंकना होगा तो छोटा फेंकूंगा तो उसके बाद ज्यादा दिमाग था ना तो उसने बोला यार 2 पकड़ता हूँ अब मिला के कंडीशन देख के करूँ अब रात भयो जंगल का सब चप्पल छैन जुत्ता छैन भाँडा बुढ़ी रहा बाबा जी अब तो खत्म है यहाँ चल नहीं पाएंगे खत्म हो गई अच्छा क्या करना पड़ेगा अरे चप्पल जूते को दिला दो तो अच्छा हमारे हाथ में जो हाथ का साइज वाला है वो चप्पल बन जाए सबका चप्पल उसको एउटा हेत्रो बने वो भी काम करे तो मतलब कहानी दिलाती है हम अर्काको पूरा रेस्पेक्ट नगर्ने बानी हो क्या हाम्रो उसले भनिसकेपछि उसको पूरा मान्दैन मतलब कि म छु भनेपछि मैले भनेका कुरा यो त अस्तिको बच्चा त हो नि छोटी हानेर आज अहिले हाम्रो बानी हामी अर्को के भन्छौँ परसों तो ये क्या था ये टेंट हाउस में काम करते थे यार मेरे घर में शादी की थी इनको ले गए थे हम अभी पार्टी प्लेस वाले हो गए बड़े हो गए मूर्खले त भन्छ नि मूर्खलाई थाहा थोड़ी त उहाँले पार्टी प्लेसमा आउँदाखेरि कति सङ्घर्ष गरेको थियो उनलाई थाहा छ नि त्यो त उनलाई मात्र थाहा छ नि हामीलाई थोड़ी थाहा छ उनको मेहनत भन्ने कुरा त उनले मात्र गरेर पुग्यो हामी किन पुगेनौँ हामीले किन खोल्न सकेनौँ पार्टी प्लेस हामीले किन खोल्न सकेनौँ हामीले रोशन सप्लायर किन खोल्न सकेनौँ हामीले पनि खोल्याएको हुन्थ्यो नि के तर ठुलो कुरा त के छैन मेहनत उनको कति गरिरहेको छ उनलाई मात्र थाहा छ नि त्यो कुरा मेहनतका कुरा के हुन्छ भने चाहिँ हामी अर्काको कुरा यसरी बुझ्छौँ प्रब्लम त्यहाँ हो हाम्रो क्षमता वृद्धि कसरी हुने हो हाम्रो यी चिजहरू कन्सेप्ट नेगेटिभ चिजहरू दिमागमा जबसम्म खेलाउँछन् तबसम्म हामीसित कुनै क्षमता वृद्धि हुनेवाला पनि छैन यी चिजहरू दिमागबाट हटाउनुहोस् एउटा सिनियर रिस्पेक्ट सिनियरलाई रिस्पेक्ट कसरी गर्ने सिनियरले भनेका कुराहरू कसरी मान्ने अब कुनै ठाउँमा सिनियर गलत पनि होला यो होइन कि अब सिनियरले भनेका कुरा सबै ठिक हुन्छ भन्ने कुरा पनि होइन सुझाव दिने कुरा त होला होइन गर्नु पनि पर्ला तर के छ भनेपछि सिनियर रिस्पेक्ट हामीहरूमा छैन किनकि हामी कसैमा पनि हुँदैन सिनियरले भनेका कुराहरू नो रिस्पेक्ट हामी रिस्पेक्टै गर्दैनौँ हामी रिस्पेक्टेबलै छैन अब भन्नुहोस् त अब तपाईँ कति मान्नुहुन्छ त्यो तपाईँलाई थाहा होला होइन हामी कति मान्छौँ त्यो हजुरहरू आफै बुझ्नुहोस् हामी रिस्पेक्टेबल छैनौँ 100% छैनौँ हामी कुनै ठाउँमा पनि छैनौँ त्यो चिज हामीमा चेन्ज आउँदैन भने हामी सफल हुँदैन सफल हुनको लागि रेस्पेक्ट चाहिन्छ रेस्पेक्ट दियो भने रेस्पेक्ट पाइन्छ रेस्पेक्ट भन्ने कुरा एक अर्कासित जोडिएका वर्ड हो यी वर्डमा के हुन्छ भने दियो भने पाइने चिज हुन्छ दिनुपर्छ पाइन्छ दिँदैन पाइँदैन धेरै जस्तो हुन्छ नि नमस्कारै गर्न पनि गाह्रो मान्छ नि उसलाई कोही गर्दैन कि उसले जति खुट्टे हाने पनि उसलाई कोही रिस्पेक्ट गर्दैन म यस्तो भने पनि उसलाई रिस्पेक्टै हुँदैन एन्ड टोटलमा उसको पछि मान्छे रिस्पेक्ट गर्दैन अनि यी रिस्पेक्टका कुराहरू हामीले धेरै कुरा सिक्नु छ भने हाम्रो सचिवजीबाट सिके हुन्छ उहाँ धेरै रिस्पेक्टेबल हुनुहुन्छ है उहाँ ह्याप्पी म्यान पनि हो जति बेला पनि उहाँलाई तपाईँ ह्याप्पी देख्नुहुन्छ यो कुरा म उहाँबाट पनि सिक्छु फेरि यो कुराहरू धेरै उहाँसित नलेज छ यसको विषयमा
एनी टाइम उहाँ जहिले पनि ह्याप्पी हुनुहुन्छ, जहिले पनि हाँस्नुहुन्छ कति भनेपछि त्यस्तो चिज उनमा कला छ क्या फेरि। हाम्रो सचिवजीमा यति कला छ कि धेरै जसलाई पनि म धेरै हामी त लगभग उहाँसित मेरो भेट भएको पनि सायद 15-16 वर्ष भयो होला। 15-16 वर्षमा हामी लगभग कहिलेकाहीँ व्यापारमा तलमाथि भए पनि यताउता भए पनि भेट चाहिँ भइरहन्छ। यति रिस्पेक्टेबल मान्छे हो कि लेडिजहरूलाई पनि एउटा तम भनेर बोल्ने कि हाम्रो पाहाडमा भन्छ नि, तम भनेको त अब तम हजुर भन्ने शब्द हो नि त, त्यस्तो वर्ड युज गर्नुहुन्छ क्या। उहाँबाट त्यो चिजमा मैले पनि सिक्नुपर्ने हुन्छ भन्नु खोजेको। रेस्पेक्ट गर्ने मान्छे हुनु अरूलाई एनी टाइम, र उनसित रेस्पेक्टका वर्डहरू धेरै होला। जहिले पनि उहाँ हेर्नु होला, उहाँ ह्याप्पी नै देखिनुहुन्छ फेरि एकदमै। म त उहाँबाट प्रभावित मान्छे हो होइन, उहाँ ह्याप्पीको विषयमा। अब त्यस्तो छ। अब क्षमता अभिव्यक्तिका कुराहरू अरू साथीहरूले पनि अब आफ्नो कुराहरू राख्ला। अब मैले मात्रै त्यो सबै कुरा राख्दै गऱ्यो भने कसैलाई बोझको महसुस पनि होला। धेरै अब के छ यसको सेड्युल अझ छ म्याडम, के छ लामो होला नि, मैले नै